झन्डै 6 महिना भइसक्यो विद्यालयहरू खोल्न सकेको अवस्था चाहिँ छैन। यसरी नै कलेजहरू पनि सुचारू रूपले सञ्चालन हुन सक्ने अवस्थाहरूमा छैनन्। विद्यालयहरूले जस्तो प्रत्यक्ष रूपमा कक्षामा ल्याएर विद्यार्थीहरूलाई पढाउन नसके पनि वैशाख महिनादेखि लगभग जुम लगायत अन्य माध्यम प्रयोग गरेर पठन पाठनका कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाइराखेको अवस्थाहरू चाहिँ छ। अहिले यदाकदा जस्तो +2 को सन्दर्भमा विवादित कुराहरू आइराखेको छ। कक्षा 11 र 12 सञ्चालन गर्दै गरेका कलेज जस्तो स्कुलहरूले विद्यालयहरूले चाहिँ कलेज भन्ने विषयमा पनि जस्तो एउटा एक खालको मिसअन्डरस्ट्यान्डिङ भएको छ। कक्षा 11 र 12 सञ्चालन गर्दै गरेका साथीहरूले चाहिँ कलेज नभनेर विद्यालयकै रूपमा चाहिँ अगाडि बढ्दा बेटर हुन्छ, किनभने कक्षा 12 सम्मलाई विद्यालय शिक्षा भनेर मानेको अवस्थामा चाहिँ फेरि पनि समाजमा एक खालको अन्योलता सिर्जना गर्ने गरी अगाडि बढ्नु ठाउँ हो। कक्षा 11 र 12 मा हामीले यस जया मल्टिपल क्याम्पसको प्राङ्गणमा हामीले कक्षा 11 र 12 मनकामनाकै नामबाट अध्यापन गराउने गरेका छौँ। कक्षा 11 र 12 यो माध्यमिक शिक्षा नै हो। मनकामना माध्यमिक जस्तो विद्यालयकै स्वरूपमा यहाँ पढाइ हुने गर्दछ। ब्याचलर्सका विभिन्न खाले प्रोग्रामहरू विशेष गरी BCA, BBM, BBS, BSW, BA का कार्यक्रमहरू चाहिँ हामीले ब्याचलर्स जुन जया मल्टिपल क्याम्पस अन्तर्गत सञ्चालन गरेका छौँ। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत जस्तो सम्बन्धन प्राप्त गरेर सञ्चालित क्याम्पस हो। यस्तै गरेर मास्टर्स डिग्रीमा हामीले MBS को कार्यक्रम जुन निरन्तर रूपमा सञ्चालनमा ल्याइराखेको अवस्थाहरू चाहिँ छ। हामीले हाम्रा विद्यार्थीहरूलाई चाहिँ पढाइको साथसाथै जस्तो प्यारलली अन्य क्रियाकलापहरूमा खेलकुद लगायत अन्य गतिविधिहरूमा चाहिँ सरिक गराउँदै अगाडि बढाइराखेको अवस्था छ। र जया मल्टिपल क्याम्पस समग्र रूपमा हेर्दै गर्दाखेरि आम अभिभावक, आम विद्यार्थीहरूको एउटा रोजाइको विषय बन्न सबल र सक्षम भएको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। नमस्कार, म भवानी प्रसाद पौडेल, जया मल्टिपल क्याम्पस जोड पार्टीको प्रिन्सिपल, साथै म हिसान काठमाडौँको सचिव। विशेष त यो कोभिड-19 को प्रभाव सबैभन्दा बढी विद्यालय क्षेत्रमा परेको छ। विशेष गरी कक्षा 10 सम्म अध्यापन गराउने विद्यालयहरू र सँगै 11, 12 र युनिभर्सिटीका विद्यार्थीहरू यसबाट प्रत्यक्ष रूपमा प्रभावित भएको अवस्थाहरू चाहिँ छ। झन्डै 6 महिना भइसक्यो विद्यालयहरू खोल्न सकेको अवस्था चाहिँ छैन। यसरी नै कलेजहरू पनि सुचारू रूपले सञ्चालन हुन सक्ने अवस्थाहरूमा छैनन्। विद्यालयहरूले जस्तो प्रत्यक्ष रूपमा कक्षामा ल्याएर विद्यार्थीहरूलाई पढाउन नसके पनि वैशाख महिनादेखि लगभग जुम लगायत अन्य माध्यम प्रयोग गरेर पठन पाठनका कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाइराखेको अवस्थाहरू चाहिँ छ। विशेष गरी निजी शिक्षालयहरूले सुरुमा आधिकारिक रूपमा राज्य स्तरबाट पठन पाठनका कार्यक्रमलाई सञ्चालन नगर्ने भन्दा विशेष गरी निजी स्तरबाट सञ्चालित सबै खाले विद्यालयहरूले चाहिँ लगभग कार्यक्रमहरू सञ्चालन गरिसकेको अवस्था चाहिँ छ। यद्यपि सुरुका दिनहरूमा शुल्कको विषयलाई लिएर कतिपय नगरपालिका, महानगरपालिकाहरूले चाहिँ यसलाई चाहिँ यो जुन क्लासेसहरू सञ्चालन भएको थियो अनलाइन मार्फत अथवा रेडियो टेलिभिजन मार्फत सञ्चालन भएका कार्यक्रमहरूलाई चाहिँ तुरुन्त रोक्न पनि लगाइयो र सँगसँगै ती निजी शिक्षालयहरूलाई चाहिँ स्पष्टीकरण लिएर उहाँलाई किन विद्यालय सञ्चालन गरेको, कार्यक्रमहरू किन सञ्चालन गरेको भनेर समेत उहाँलाई सोध्ने कार्यक्रमहरू भयो। यद्यपि निजी स्तरबाट सञ्चालित विद्यालयहरूले आफ्ना निरन्तर रूपमा यो कार्यक्रमहरूलाई लिएर गए। विद्यार्थीले पढ्न पाउने, सिक्न पाउने र क्रिएटिभ बन्ने, सृजनशील बन्ने जुन कार्यक्रम छ यसलाई कसैले पनि रोक्न सक्दैन भन्ने मान्यताका साथ जस्तो निजी शिक्षालयहरूले आफ्ना कार्यक्रमहरूलाई निरन्तर रूपमा सञ्चालन गरे। यद्यपि अहिले 6 महिना भइसकेको छ। यसलाई पनि विभिन्न माध्यमद्वारा रेडियो, टेलिभिजन, जुम क्लासेसहरू, माइक्रोसफ्ट टिम लगायत अन्य गुगल जुनसुकै माध्यमबाट भए पनि आफ्ना विद्यार्थीहरूलाई जो अहिले लकडाउनको अवस्थामा घरमै बसिराखेका छन् तिनीहरूलाई चाहिँ निरन्तर रूपमा यस्ता पठन पाठनका कार्यक्रमहरूमा सरिक बनाइराखेको अवस्थाहरू चाहिँ छ। र अहिले चाहिँ विशेष गरी धेरै जसो विद्यालयहरूले चाहिँ फर्स्ट टर्मिनल एक्जाम भनेर अहिले आफ्नो मूल्याङ्कनको जुन प्रक्रिया छ यसलाई पनि निरन्तर रूपमा अगाडि बढाइराखेको अवस्था चाहिँ छ। हुनसक्छ विद्यार्थीहरू अहिले निरन्तर रूपमा पढिराखे पनि
एउटा विद्यालयले आशा गर्ने पछि के हो भने हिजोका दिनमा जसरी चाहिँ निरन्तर रूपमा सञ्चालनमा थिए यो पोस्ट कोभिड विद्यालयहरू पनि पूर्ववत अवस्थामै आउँछन् भन्ने एउटा मान्यता अनुरूप अगाडि बढिराखेको अवस्था चाहिँ छ। तर जति हामीले सोचिराखेका छौँ पूर्ववत अवस्थामा नै हाम्रा विद्यार्थीहरूलाई हाम्रा विद्यालयहरूलाई चाहिँ सञ्चालन गराउनको लागि धेरै ठुलो जस्तो समस्याहरू आइपर्न सक्छ, कठिनको सामना गर्नुपर्नेछ। यद्यपि यसबाट हामी हतोत्साहित हुनु हुँदैन। विद्यालयहरू चाहिँ निरन्तर रूपमा अगाडि बढिरहनुपर्छ र आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। सबैभन्दा ठुलो कुरा यो कोभिड-19 को सन्दर्भमा स्वस्थ भएर बाँच्नुपर्छ। स्वस्थ भयौँ भने भोलिका दिनमा हामीले हाम्रा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउन सक्नेछौँ। यो वर्ष बनाएका योजनाहरूलाई आगामी वर्षमा पुरा गर्नेछौँ र यो वर्ष गर्न नसकिएका कार्यक्रमहरूलाई चाहिँ अर्को वर्ष पुरा गर्ने गरी अगाडि बढ्नेछौँ। त्यो बेला समृद्धिका कुराहरू गरौँला, करियरका कुराहरू गरौँला, विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ। र विशेष गरी शिक्षालयहरूले आफ्ना निरन्तर रूपमा गर्ने जति पनि कार्यक्रमहरू थिए यसलाई चाहिँ यो वर्ष थाती राखौँ, अर्को वर्ष सम्पन्न गरौँ, आत्तिनु हुँदैन। यो अवस्थामा चाहिँ धैर्य भएर बसौँ, प्यासेन्स चाहिन्छ। यदि भयो भने निरन्तर रूपमा अगाडि बढ्न सक्ने खालको वातावरण बन्दछ। जस्तो नयाँ शैक्षिक सत्रको सन्दर्भमा कुरा गर्दाखेरि विद्यार्थीहरू अहिले अन्योलताको अवस्थामै हुनुहुन्छ, अभिभावकजीहरू पनि अन्योलताको अवस्थामा हुनुहुन्छ, टिचर साथीहरू र शिक्षासँग सरोकार राख्ने सबै खाले पक्षहरू चाहिँ अन्योलताको अवस्थामा हुनुहुन्छ। इभन जस्तो शिक्षा मन्त्रालयले पनि यही गर्ने, यसरी नै अगाडि बढ्न सक्ने भन्ने खालको नीतिगत रूपमै ठोस निर्णय गर्न सकिराखेको अवस्थाहरू चाहिँ छैन। यद्यपि जस्तो केही दिन अगाडि मात्रै सहजीकरण निर्देशिका जारी गर्दै माननीय शिक्षा मन्त्रीज्यूले यो पटकको शैक्षिक सत्र खेर नजान दिनको लागि वैकल्पिक माध्यमबाट, चाहे त्यो रेडियोबाट होस्, टेलिभिजनबाट होस्, यस्तै जुम लगायतका अनलाइनका क्लासेसहरू, भर्चुअल क्लासेसहरू जे जति गर्न सकिन्छ जस्तो सबै खाले विद्यालयहरू, कलेजहरूले चाहिँ त्यो कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउने र यसलाई नै काउन्ट गर्ने, गणना गर्ने र यो शैक्षिक सत्र हिजो जसरी हाम्रो क्यालेन्डरमा मेन्सन गरिएको थियो त्यही अनुरूप नै सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्छ। शैक्षिक सत्र कुनै पनि हालतमा खेर जानु दिनु हुँदैन भन्ने प्रतिबद्धताका साथ राज्य स्तरबाट जुन कुराहरू आएको छ यसलाई पनि हामी सबै खाले विद्यालयहरूले, कलेजहरूले चाहिँ पूर्ण रूपमा पालना गर्दै आफ्ना गतिविधिहरू, पठन पाठनका गतिविधिहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने, नियमित रूपमा यसको मूल्याङ्कन गर्दै जाने र हाम्रो जुन शैक्षिक सत्र छ त्यो अवधिभरिमा पढाउनु पर्ने कुराहरूलाई चाहिँ बरु अलिकति समराइज गरेर हुन्छ, टेक्स्ट बुक भन्दा पनि करिकुलम पढाएर हुन्छ, अथवा कन्सेप्चुअल लर्निङमा गएर हामीले हाम्रा विद्यार्थीहरूलाई दिनुपर्ने ज्ञान चाहिँ दिएर यो शैक्षिक सत्र कतिमा पनि खेर जान नदिने गरी अगाडि बढ्नुपर्छ। यसमा निरन्तर रूपमा सबै साथीहरू चाहिँ लागिरहनु पर्ने हुन्छ। दूर दराजमा रहेका विद्यालयहरूले पनि यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाएर यो शैक्षिक सत्रमा समस्या होइन, यसलाई समाधानको बाटो खोज्दै अगाडि जाउँ र हाम्रा विद्यार्थीहरूलाई हाम्रो यो करिकुलम, हाम्रो यो शैक्षिक सत्र, यो सबै कुराहरूलाई चाहिँ म्यानेज गर्दै अगाडि गइयो भने मलाई लाग्छ शैक्षिक सत्र हामीले यथावत राख्न सक्छौँ, खेर जान दिँदैनौँ। र अर्को वर्ष यो वर्ष पढाउन नपाएका चिजहरू, सिकाउन नपाएका चिजहरू अथवा हाम्रा विद्यार्थीहरूलाई सृजनशील बनाउने पाठमा अर्को वर्ष अलिक बढी मेहनत गरेर अगाडि बढाउँला। यो वर्ष चाहिँ मात्रै हामीले के गर्नुपर्छ, बाँच्नुपर्छ, स्वस्थ भएर रहन सक्नुपर्छ। हाम्रा विद्यार्थी, हाम्रा अभिभावक, हाम्रा टिचर्स सम्पूर्णलाई चाहिँ स्वस्थ भएर राख्न सक्ने खालको वातावरण क्रिएट गर्न सक्यौँ र केही हदसम्म सृजनशील बनाउन सक्यौँ भने यो शैक्षिक सत्रलाई हामी कायम राख्छौँ, खेर जान दिँदैनौँ। यसको लागि हामी सबैको प्रतिबद्धता चाहिन्छ, कटिबद्धता चाहिन्छ। अहिले यदाकदा जस्तो +2 को सन्दर्भमा विवादित कुराहरू आइराखेको छ। कक्षा 11 र 12 सञ्चालन गर्दै गरेका कलेज जस्तो स्कुलहरूले, विद्यालयहरूले चाहिँ कलेज भन्ने विषयमा पनि जस्तो एउटा एक खालको मिसअन्डरस्ट्यान्डिङ भएको छ। कक्षा 11 र 12 सञ्चालन गर्दै गरेका साथीहरूले चाहिँ कलेज नभनेर विद्यालयकै रूपमा चाहिँ अगाडि बढ्दा बेटर हुन्छ, किनभने कक्षा 12 सम्मलाई विद्यालय शिक्षा भनेर मानेको अवस्थामा चाहिँ फेरि पनि समाजमा एक खालको अन्योलता सिर्जना गर्ने गरी अगाडि बढ्नु राम्रो हुँदैन। यसले अलिकति भ्रम चाहिँ सिर्जना गरेको छ, पैदा गरेको छ आम मानिसमा। यो खालको जस्तो कक्षा 11 र 12 कलेज होइन, यो विद्यालय नै हो। हामी विद्यालय अवस्थामै छौँ, विद्यालय नै सञ्चालन गरिराखेको अवस्था हो। त्यसैले साथीहरूले कक्षा 11 मा जानसाथ कलेज भनेर नामाकरण गरिदिँदै गर्दाखेरि समाजमा एउटा अन्योलताको स्थिति सिर्जना गरेको छ। त्यसैले यसमा साथीहरू कहीँ कतै कुनै पनि रूपमा अप्ठ्यारो नमानिकन
कक्षा 11 मा मैले भर्ना गर्दैछु। आफ्नो विद्यालयको नाम छँदैछ, त्यसमा कक्षा 11 मा भर्ना खुल्यो भनेर भनिदिँदा अझ राम्रो हुन्छ। हामीले सञ्चालन गर्दै गरेको विद्यालयको इज्जत बढ्छ। त्यो अनुसार अगाडि बढ्दिनु हुन सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। राज्य स्तरबाट आएको कुराहरू पनि त्यही हो र कक्षा 11 र 12 सञ्चालन गर्दै गरेका स्कुलहरूले, संस्थाहरूले चाहिँ कलेज नभनिदिनु हुनको लागि पनि राज्य स्तरबाट आग्रह गरिएको छ। हामीले पनि त्यसलाई पालना गरौँ र आफूले सञ्चालन गर्दै गरेको विद्यालयमा कक्षा 11 मा भर्ना खुल्यो अथवा 11 र 12 हामीले सञ्चालन गर्दैछौँ भनेर यसलाई नै व्यापक बनाउँदाखेरि अझ हाम्रो इज्जत बढ्छ, शान बढ्छ र मान बढ्छ जस्तो लाग्छ। यहाँ भ्रम चाहिँ अलिकति पैदा नगर्ने गरी अगाडि बढ्दिनु हुन र यसलाई कलेज नभनिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो जय मल्टिपल क्याम्पसको अहिलेको अवस्था। जय मल्टिपल क्याम्पस विशेष गरी हाम्रो चाहिँ मनोकामना सेकेन्डरी स्कुलको एउटा एक्सटेन्डेड फर्म हो। कक्षा 11 र 12 मा हामीले यस जय मल्टिपल क्याम्पसको प्राङ्गणमा हामीले कक्षा 11 र 12 मनोकामनाकै नामबाट अध्यापन गराउने गरेका छौँ। कक्षा 11 र 12 यो माध्यमिक शिक्षा नै हो। मनोकामना माध्यमिक जस्तो विद्यालयकै स्वरूपमा यहाँ पढाइ हुने गर्दछ। ब्याचलर्सका विभिन्न खाले प्रोग्रामहरू विशेष गरी BCA, BBM, BBS, BSW, BA का कार्यक्रमहरू चाहिँ हामीले ब्याचलर्स जुन जय मल्टिपल क्याम्पस अन्तर्गत सञ्चालन गरेका छौँ। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत जस्तो सम्बन्धन प्राप्त गरेर सञ्चालित क्याम्पस हो। यस्तै गरेर मास्टर्स डिग्रीमा हामीले MBS को कार्यक्रम जुन निरन्तर रूपमा सञ्चालनमा ल्याइराखेको अवस्थाहरू चाहिँ छ विक्रम सम्वत 2072 सालदेखि। त्यसरी जय मल्टिपल क्याम्पस भन्नासाथ M2M मनोकामना सेकेन्डरी जुन मन्टिसोरीदेखि कक्षा 12 सम्म र त्यसपछि एक्सटेन्डेड फर्मको रूपमा रहेको मास्टर्स डिग्रीसम्म सञ्चालन गर्न सकिने जय देवकोटा एजुकेसन फाउन्डेसन अन्तर्गत र यसरी नै जय मेमोरियल एजुकेसन फाउन्डेसन अन्तर्गतका यी कार्यक्रमहरू विशेष गरी मन्टिसोरी बेसदेखि मास्टर्स डिग्रीसम्म सञ्चालन गर्ने एउटा थलोको रूपमा जय मल्टिपल क्याम्पसलाई हामीले लिएका छौँ। यसमा विशेष गरी यस पूर्वी क्षेत्रका निजी तथा आवासीय जुन विद्यालय सञ्चालकज्यूहरू, अध्यक्षज्यूहरू, सहायक प्रिन्सिपलज्यूहरूको जस्तो विशेष अगुवाईमा यो चाहिँ कलेज सञ्चालनमा आएको छ। विशेष गरी निजी क्षेत्रबाट कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएका शिक्षा क्षेत्रका हस्तीहरूको प्रत्यक्ष लगानीमा भनौँ, प्रत्यक्ष अगुवाईमा भनौँ, प्रत्यक्ष संलग्नतामा सञ्चालित यो जय मल्टिपल क्याम्पस हो। यो विक्रम सम्वत 2061 सालदेखि निरन्तर रूपमा कक्षा 11, 12 र ब्याचलरका कार्यक्रमहरू सञ्चालन गरेको छ। कक्षा 11 र 12 मनोकामना सेकेन्डरी स्कुल अन्तर्गत र ब्याचलर्स र मास्टर्स डिग्रीका कार्यक्रमहरू जय मल्टिपल क्याम्पस अन्तर्गत सञ्चालनमा रहेको कुरा म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विशेष गरी एउटा काठमाडौँ जिल्लाको पूर्वी क्षेत्रको मात्र नभई एउटा नेपालकै जस्तो दृष्टिकोणमा हेर्दै गर्दाखेरि एउटा शैक्षिक धरोहरको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। किनभने यसले लामो इतिहास बोकेको छ र राम्रो कार्यक्रमहरू यसमा विशेष गरी BA, BBS, BSW, BCA, BBM, BBS का कार्यक्रम र साथै मास्टर्स डिग्रीमा MBS को कार्यक्रमहरू एउटै छातामुनि सञ्चालन गर्न सक्ने एउटा संस्थाको रूपमा स्थापित भइसकेको छ र लामो इतिहास बोकेको छ र क्वालिटीको दृष्टिकोणले हेर्दै गर्दा अत्यन्तै राम्रो रिजल्ट हामीले दिन सफल भएका छौँ, सबल भएका छौँ। र वातावरणीय दृष्टिकोणले हेर्दै गर्दाखेरि एकातिर जस्तो गोकर्ण वन र अर्कोतिर बागमती नदी बगिराखेको एउटा सफा सुन्दर हराभरा माकलबारी क्षेत्रमा अवस्थित यो कलेजको आफ्नै जस्तो एकाडेमिक बिल्डिङ, सफिसियन्ट प्लेग्राउन्ड र सँगसँगै यही हाम्रै प्रिमिजेसभित्र भलिबल, बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन लगायत हाम्रो मनोकामना फुटसल भनेको यही माकलबारीमा अवस्थित छ। त्यसमा विशेष गरी अहिलेका युथहरूको लागि सबैभन्दा मनपर्ने खेल फुटसल। त्यो हाम्रो आफ्नै ग्राउन्डमा होइन, आफ्नै फुटसलमा 7A साइड र 5A साइडमा एकैचोटि खेलाउन सक्ने खालको वातावरण तयार गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रा विद्यार्थीहरूलाई चाहिँ पढाइको साथसाथै जस्तो प्यारलली अन्य क्रियाकलापहरूमा खेलकुद लगायत अन्य गतिविधिहरूमा चाहिँ सरिक गराउँदै अगाडि बढाइराखेको अवस्था छ। र जय मल्टिपल क्याम्पस
समग्र रूपमा हेर्दै गर्दाखेरि आम अभिभावक आम विद्यार्थीहरूको एउटा रोजाइको विषय बन्न सबल र सक्षम भएको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। साथै अहिले यसै पटक विद्यालयको आन्तरिक मूल्याङ्कन मार्फत जस्तो उहाँहरूलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ मूल्याङ्कन गरेर पठाउने र राष्ट्रिय परीक्षा बोर्डले त्यसको प्रमाणीकरण गरेर प्रमाणपत्रहरू दिने गरी जुन खालको व्यवस्थापन गरिएको छ त्यस अन्तर्गत उत्तीर्ण हुनुभएका सम्पूर्ण एससी क्यान्डिडेट्सहरूलाई जय मल्टिपल क्याम्पसको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। आगामी दिनहरू यहाँको शुभ रहोस्। यदि तपाईहरू अहिले अन्योलताको बीचमा हुनुहुन्छ भने अन्योलता हुनुहुँदैन। विषय छनौट र विशेष गरी कलेज छनौटको सन्दर्भमा उहाँहरू क्लियर हुनुपर्छ। विशेष गरी विषय छनौटको क्रममा आफू भविष्यमा के बन्ने त्यसको लागि कक्षा 11 देखि नै वातावरण तयार गर्नुपर्छ। विषयहरू त्यसरी नै छनौट गर्नुपर्ने हुन्छ। यद्यपि अहिलेको नयाँ करिकुलम यदि लागू भयो भने यसमा फ्याकल्टी भन्ने चिजहरू रहँदैन, तर विषय छनौट गर्ने क्रममा चाहिँ भविष्यमा म कता जान चाहने, मेडिकल साइन्सतिर जाने हो कि इन्जिनियरिङ साइन्सतिर जाने हो कि ब्याङ्किङ सेक्टरतिर जाने हो कि अथवा फाइनेन्सियल इन्स्टिट्युसनतर्फ जाने हो अथवा जस्तो कानुनी रूपमा अगाडि बढ्ने हो, पछि गएर म कानुन पढ्छु भन्ने हो, या जस्तो ह्युम्यानिटिज फ्याकल्टी अन्तर्गत रहेर म पछि चाहिँ एउटा राम्रो स्कलर बन्न चाहन्छु, देशको सेवा गर्ने गरी जस्तो निजी जस्तो हामी सामान्यतया हामी भन्छौँ नेपाल सरकारका जस्तो निजामती सेवामा जाने हो अथवा ब्याङ्किङ सेक्टरमा जाने हो, अकाउन्टिङ सेक्टरमा जाने हो, इन्जिनियरिङ सेक्टरमा जाने हो, मेडिकल सेक्टर अथवा कृषि लगायतका अन्य सेक्टरमा जानको लागि अहिलेदेखि नै विशेष छनौटमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि भाइ बहिनीहरू यसमा ढुक्क भएर आफू पछि के भन्ने त्यो अनुसारको विषय छनौट गर्नुहोस् र कलेज छनौट गर्दा पनि विशेष गरी ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यो कलेज कहिलेबाट सञ्चालनमा छ, कस्ता व्यक्तिहरूद्वारा सञ्चालनमा छ, त्यसको एकाडेमिक जस्तो हिस्ट्री के छ, कति वर्षदेखि सञ्चालनमा आएको छ, रिजल्टको अवस्था कस्तो छ, कस्ता ठाउँमा सञ्चालित छ, त्यो भित्रको जस्तो पठन पाठनको गतिविधिहरू कस्तो छ, टिचर्स जस्तो टिम कस्तो हुनुहुन्छ जसलाई हामीले फ्याकल्टी भनेर भन्छौँ, त्यो फ्याकल्टिजहरू कस्तो हुनुहुन्छ, विगतको रिजल्ट कस्तो छ र विद्यार्थीको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्यार्थीको भावनालाई धेरै नजिकबाट कदर गर्ने गरिएको छ या छैन त्यो पार्ट र एउटा अभिभावकज्यूले जुन एउटा इन्स्टिट्युसनलाई विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कदर गर्ने गरिएको छ या छैन र त्यो संस्थाभित्र पसिसकेपछि कम्तीमा तपाईँलाई एउटा असल नागरिक बनाएर एउटा असल विद्यार्थी बनाएर त्यहाँबाट पास आउट गराउने गरिएको छ या छैन त्यो पार्टलाई हेरिदिनुहोस्। त्यति हेरिदिनु भयो भने लगभग यहाँले विषय छनौट गर्ने र यस्तै गरेर कलेज छनौट गर्ने क्रममा अन्योलता हुँदैन जस्तो लाग्छ। त्यसैले कम्तीमा पनि यी विषयहरूलाई चाहिँ यो चिजहरूलाई यहाँले मनन गरिदिनु हुन सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यदि सम्भव छ, इजी एक्सेस छ भने एकपटक जय मल्टिपल क्याम्पसको प्राङ्गणमा आइदिएर यहाँको सबै गतिविधिहरूलाई धेरै नजिकबाट नियालिदिनु हुन समेत हार्दिक आग्रह गर्दछु। धन्यवाद।